टिकापुर नगरपालिका, टिकापुर कैलाली, सुदूरपश्चिम प्रदेश, नेपाल। आर्थिक वर्ष 2078-79 का लागि नीति तथा कार्यक्रम। आदरणीय नगरसभाका सदस्यज्यूहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट लोकतन्त्रका आधारभूत मूल्य मान्यताको सम्मान, मानव अधिकारको संरक्षण र सुशासन कायम गर्नका लागि देशले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई आत्मसात गर्दै टिकापुर नगरपालिकाले तय गरेको उत्पादनशील, स्वस्थ, शिक्षित, पूर्वाधारयुक्त, सुव्यवस्थित पर्यटकीय नगरको दीर्घकालीन सोच पूरा गर्नतर्फ प्रतिबद्ध रही विश्व मानव समुदायले कोभिड-19 कोरोना भाइरससँग जुझिरहेको यस चुनौतीपूर्ण र असहज घडीमा सम्मानित नगरसभा समक्ष टिकापुर नगरपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेपालको शासन प्रणालीको इतिहासमा विभिन्न कालखण्डहरूमा भएका मुक्तिका आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञान तज्ञ शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्दै भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। साथै राजनीतिक आन्दोलनका क्रममा हालसम्म बेपत्ता, घाइते र अपाङ्गहरूप्रति श्रद्धासुमन अर्पण गर्दै टिकापुरलाई स्थापना कालदेखि नै कुशल नेतृत्व प्रदान गरी अहिलेको अवस्थासम्म पुर्याउनुहुने सम्पूर्ण अग्रजहरूलाई यस अवसरमा स्मरण गर्दै उहाँको योगदानप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। कोभिड-19 महामारीको दोस्रो लहरबाट विश्व नै आक्रान्त भइरहेको यस विषम परिस्थितिमा यस नगरपालिकाले पनि उल्लेख्य सङ्ख्यामा मानवीय क्षतिको सामना गर्नुपर्यो। सङ्क्रमित भई जीवन गुमाउनुहुने नागरिकहरू प्रति हार्दिक श्रद्धाञ्जलीका साथै शोकको परिवारप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। उपचार सङ्क्रमित व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोरोना भाइरस विरुद्धको अभियानमा सहयोग र सहकारी गर्नुहुँदै सम्पूर्ण प्रति आभार व्यक्त गर्दै यस कठिन परिस्थितिमा जीवन रक्षाका लागि सरकारबाट लिएको नीतिको परिपालना गरी कोभिड-19 को नियन्त्रणमा सहयोग गर्नुभएकोमा नगरवासी लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस नगरपालिकाले नेपाल सरकार, प्रदेश सरकार र नागरिक संस्थासँगको सहकारी र समन्वयमा अझ बढी सतर्कता, समन्वय एवं दृढताका साथ प्रभावकारी रूपमा महामारी विरुद्ध जुझ्ने प्रण गर्दै थप सतर्कता र संयम अपनाउन समेत सम्पूर्ण नगरवासीमा अपिल गर्दछु। टिकापुर नगरपालिकाले सबै जुट्नेछौँ, महामारीलाई जित्नेछौँ भन्ने आत्मविश्वासका साथ कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि नगरपालिकाले स्वास्थ्य परीक्षण, जनशक्ति व्यवस्थापन र पूर्वाधार व्यवस्थापन लगायतका विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सङ्क्रमणबाट मानवीय क्षति बेहोरेका परिवारहरूको हौसला सहानुभूतिका लागि स्थानीय सरकारको तर्फबाट प्रत्यक्ष भेटघाट र अन्त्येष्टि खर्च उपलब्ध गराएको छ भने कोभिड-19 कोषको स्थापना सहित विविध कार्यकलापहरू सञ्चालन गरिरहेको छ। उत्तरदायी सरकारको अवधारणा आत्मसात गर्दै सार्वजनिक प्रशासनको कार्य संस्कृतिमा सुधार गर्दै सुधारलाई सुशासन कायम गर्न र जवाबदेही पिएन स्थिति अन्त गर्दै स्थानीय तहको शासन प्रक्रिया तथा सेवा प्रवाहलाई छिटो, छरितो, पारदर्शी, जवाबदेही, प्रभावकारी, गुणस्तरीय, सहभागितामूलक बनाउन हामी दृढ सङ्कल्पित छौँ। यस समय सापेक्ष, नीतिगत, संस्थागत तथा कानुनी निर्माण गरी अघि बढिरहेका छौँ। नगरसभाका सदस्यज्यूहरू, अब म यस गरिमामय सभा समक्ष आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा भएको प्रगतिको बारेमा संक्षिप्त प्रकाश पार्न चाहन्छु। यस टिकापुर नगरपालिका सम्पूर्ण वडालाई दिगो सडक सञ्जालसँग जोड्न प्रत्येक वडामा कार्यपत्र सडक पुर्याउने लक्ष्य अनुरूप 1 वडा 1 करोडको सडक योजना कार्यक्रम अन्तर्गत चालु आवर्ष 2077-78 मा 1963 किलोमिटर सडक कालोपत्रे, 26.45 किलोमिटर ग्रामीण तथा माटो बटानी गरिएको छ। साथै सडक निर्माण तथा विस्तारका लागि 6.38 किलोमिटर नयाँ ट्र्याक खोलेर रेखाङ्कन गर्ने कार्य अघि बढेको छ। सामुदायिक पशु चौपायाबाट उत्सर्जन भएको फोहोरबाट बायोग्यास उत्पादन गरी वैकल्पिक ऊर्जाको प्रबन्धन गर्ने उद्देश्यले 200 घन मिटर क्षमताको बायोग्यास प्लान्ट निर्माण कार्य अगाडि बढाइएको छ।
टिकापुर नगरपालिकाका मुख्य बजार क्षेत्रको ढल व्यवस्थापनको लागि खानेपानी मन्त्रालय अन्तर्गत साना सरी आयोजना व्यवस्थापन कार्यालयको सहयोगमा ढल व्यवस्थापन सम्बन्धी कार्य निर्माणाधीन अवस्थामा रहेको छ। यस नगरपालिकाभित्र रहेका विपन्न घर परिवारका लागि सुरक्षित आवासको व्यवस्था गर्ने उद्देश्यले प्रदेश विशेष अनुदान कार्यक्रम मार्फत चालु आवासमा वार्ड नम्बर 8 को पटनपुरमा 9वटा सुरक्षित आवास भवन निर्माण कार्य सम्पन्न भई हस्तान्तरण बाँकी रहेको र तराई मध्य समृद्धि कार्यक्रम मार्फत वार्ड नम्बर 1 को शक्तिनगरमा 7वटा सुरक्षित आवास भवन निर्माण अवस्थामा रहेको छ। यसरी हालसम्म नगरपालिकामा सुरक्षित आवास प्राप्त गर्ने परिवारको संख्या 30 रहेको छ। टिकापुर क्षेत्रभित्र वर्षाको समयमा जम्मा हुने पानीको निकासका लागि पूर्वाधार विकास अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढी कैलाली मार्फत सघन शहरी विकास कार्यक्रम अन्तर्गत ढल व्यवस्थापन र मानव मलमूत्र व्यवस्थापन प्रणाली निर्माण आयोजनाको ठेक्का प्रक्रिया सम्पन्न भई निर्माणको क्रममा रहेको छ। यस नगरपालिकाको सबै वडालाई दिगो सडक सञ्जालसँग जोड्ने उद्देश्यले 43.75 किलोमिटर लामो बाह्य चक्रपथ सुरुको बिन्दु टिकापुर वार्ड नम्बर 1 मेन्थामिल शङ्करपुर गोरौरी रामपुर ओखरपुर बेलुवा दिव्यपुर पत्तीपुर बैदी बालवाडल बनगाउँ सत्ती बजार पहाडीपुर मनिकापुर दौलतपुर नगलीपुर विकासपुर सीतापुर मिलनचोक विजयनगर भूकु सैनिकको कार्यालय वन कार्यालय सिटी बस कार्यालयकी अन्तिम बिन्दु 150 फिट सडक सम्मको निर्माण सम्भाव्यता अध्ययन र प्रारम्भिक वातावरण परीक्षण समेत भइसकेको छ। चालु आयोगको हालसम्मको अवधिमा यस नगरपालिका क्षेत्रभित्र रहेका 153 जना अपाङ्गता भएका व्यक्तिहरूलाई डिजिटल प्रविधिबाट अपाङ्गता परिचय पत्र वितरण गरेको छ। साथै 30 जनालाई व्हीलचेयर, 7 जनालाई ट्राइसाइकल लगायत अन्य सहयोगी सामग्रीहरू वितरण गरिएको छ। यस नगरपालिकामा सेवा लिन आउने अपाङ्गता भएका सेवाग्राहीका लागि सहायता कक्ष, हेल्प डेस्क र स्तनपायी महिला सेवाग्राहीलाई लक्षित गरी स्तनपान कक्षको स्थापना गरिएको छ। हिंसा पीडित महिलाहरूको सुरक्षा र संरक्षणका लागि सुरक्षित र सेफर चिनाउन कार्य अगाडि बढिसकेको छ। बाल विवाहलाई निरुत्साहित गर्दै महिला सशक्तिकरणमा बढावा दिन र समयमै जन्म दर्ता गर्न उत्पत्ति गर्ने उद्देश्यले यस नगरपालिकामा स्थायी रूपमा बसोबास गरेका परिवारमा आपत 2076 देखि जन्म भएका बालिकाहरूको नाममा बैंक खाता खोली नगरपालिकाको तर्फबाट प्रति वर्ष रु 1000 का दरले 20 वर्षसम्म रकम जम्मा गर्ने गरी सुरु गरिएको हाम्रै छोरी प्यारी छोरी कार्यक्रम अन्तर्गत अहिलेसम्म 513 जना बालबालिकाको नाममा खाता खोली रकम जम्मा गरिएको छ। नैसर्गिक अधिकारको रूपमा रहेको पूर्ण खोप पाउने बालबालिकाको अधिकारको संरक्षण गर्दै कैलाली जिल्ला अन्तर्गत प्रथम पूर्ण खोप नगरपालिका सुनिश्चितता घोषणा गर्न सफल भएका छौं। कोभिड-19 महामारीको नियन्त्रण तथा रोकथामका लागि विभिन्न संयन्त्रहरूको निर्माण गरी प्रभावकारी रूपमा परिचालन गरिएको छ। भारतबाट त्रिनगर, गड्डाचौकी लगायत नाकाबाट आएका व्यक्तिहरूलाई पीसीआर एन्टिजेन जाँच गराई समुदायमा संक्रमण रोकथामबाट बचाउने कार्य गरिरहेको छ। हालसम्म 827 जनाको पीसीआर विधि र 369 जनाको एन्टिजेन विधिबाट जाँच गरिएको छ। यस नगरपालिकामा कोभिड-19 को नयाँ भेरिएन्टबाट मृत्यु भएकाहरूको घर परिवारका लागि राहत स्वरूप प्रति परिवार 10,000 का दरले अन्त्येष्टि खर्च उपलब्ध गराएको छ। होम आइसोलेसनमा रहेका 301 जना मध्ये 284 जना संक्रमित भइसकेको र हाल 23 जना सङ्क्रमित उपचारमा रहेका छन्। यस नगरपालिका क्षेत्रभित्र कोभिड-19 रोग विरुद्धको पहिलो खोप प्राप्त गर्नेको संख्या 10,133 र दोस्रो खोप प्राप्त गर्नेको संख्या 2,669 रहेको छ। सबै उमेर समूह व्यक्तिका लागि स्वास्थ्य जीवन सुनिश्चित गर्दै समृद्ध जीवन प्रवर्धन गर्ने दिगो विकास लक्ष्य अनुरूप टिकापुरवासीलाई रगतको अभाव कालमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले सञ्चालित निःशुल्क रक्त सञ्चार सेवा सञ्चालन कार्यक्रम मार्फत चालु आरोमा 73 जना महिला 73 जना सहित हालसम्म जम्मा 428 जनालाई सेवा प्रदान गरिएको छ। त्यसैगरी गर्भवती महिलालाई पुनः संस्थागत सुत्केरी सेवा दिन घरदेखि अस्पताल होम टु हस्पिटल कार्यक्रम मार्फत हालसम्म 86 जनालाई सेवा दिएको छ। नगरपालिकाको तर्फबाट
टिकापुर अस्पतालमा बालरोग र स्त्रीरोग विशेषज्ञको व्यवस्था गरी चालु अबमा 9781 जना बालबालिका र 1033 जना महिलालाई विशेषज्ञ सेवा उपलब्ध गराइएको छ। ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम अन्तर्गत 463 जना गर्भवती महिलालाई निःशुल्क सेवा प्रदान गर्नुका साथै आमासँग उपयोग कार्यक्रम पोषण कोषले अन्तर्गत 478 जना सुत्केरी आमालाई सेवा प्रदान गरेको छ। सुषमा पुर्यादा मेमोरियल अस्पताल साखु काठमाडौँको सहकार्यमा टिकापुरमा निःशुल्क प्लास्टिक सर्जरी शिविर सञ्चालन गरी 707 जनालाई सेवा प्रदान गरेको छ। टिकापुर क्षेत्रभित्र रहेका एचआईभी संक्रमित भई रोग प्रतिरोधात्मक औषधि सेवन गरी रहेका संक्रमितहरूलाई पोषणयुक्त आहार उपलब्ध गराउने उद्देश्यले प्रति व्यक्ति वार्षिक रु 5000 का दरले 80 जनालाई पोषण खर्च उपलब्ध गराएको छ। नगरपालिका क्षेत्रभित्र रहेका भूमिहीन सुकुम्बासी तथा अवस्थित बसोबासीको लागत सङ्कलन सम्बन्धी कार्य सम्पन्न गरेको छ, जस अन्तर्गत भूमिहीन सुकुम्बासीको संख्या 3079 र अवस्थित बसोबासीको संख्या 6770 गरी जम्मा 9869 संख्या रहेको छ। संस्थागत सुदृढीकरण गर्दै कर्मचारी प्रशासनलाई थप व्यवस्थित र प्रभावकारी बनाउन, कर्मचारीमा उच्च मनोबल सहित सेवामा विकास गर्न चालु आवामा विभिन्न पदमा कार्यरत 43 जना कर्मचारीहरूको स्तर वृद्धि गरेको छ। नगरवासीलाई आवश्यक सेवा सुविधाहरू घर दैलो नजिकैबाट उपलब्ध गराउने उद्देश्यका साथ प्रशासनिक संरचना निर्माणलाई प्राथमिकतामा राखी अगाडि बढाइएको चालु आवामा वार्ड नम्बर 2 र वार्ड नम्बर 9 को वडा कार्यालयको प्रशासनिक भवन निर्माण सम्पन्न भएको छ। यसैगरी आफ्नै प्रशासनिक भवनबाट सेवा प्रवाह गर्ने वडाको संख्या 6 पुगेको छ भने वडा नम्बर 5 र 6 को प्रशासनिक भवनका लागि सम्झौता भई निर्माण कार्य अगाडि बढिरहेको छ। त्यसैगरी सबै वडामा वडाका स्वास्थ्य संस्थाहरूको आफ्नै भवनबाट सेवा सुरुवात गरेको अवस्था छ। व्यक्तिगत घटना दर्ता सम्बन्धी अभिलेखलाई सुरक्षित, व्यवस्थित र वैज्ञानिक ढङ्गबाट व्यवस्था गर्न सम्पूर्ण वडामा रहेका 55480 घटना दर्ता अभिलेखलाई डिजिटल प्रविधिबाट सुरक्षित गरिएको छ। न्यायमा सबैको पहुँच पुर्याउने उद्देश्यका साथ सर्वसुलभ रूपमा न्याय प्रदान गर्ने कार्यमा सहजता प्रदान गर्न नगरपालिकाको प्रत्येक वडा कार्यालयमा मेलमिलाप केन्द्र स्थापना गर्नुका साथै 82 जना मेलमिलापकर्तालाई मेलमिलाप सम्बन्धी तालिम प्रदान गरिएको छ। तालिम पश्चात मेलमिलाप केन्द्रद्वारा चालु आवामा 83 वटा विवादहरू समाधान गरिएको छ भने नगरपालिका स्तरीय मेलमिलाप केन्द्र सञ्चालन समेत गठन भइसकेको छ। नेपालको संविधानको अनुसूचित 8 मा उल्लेखित स्थानीय तहको एकल अधिकार भित्र पर्ने कार्यलाई व्यवस्थित एवं प्रभावकारी रूपले सम्पादन तथा नियमन गर्नका साथै सेवा प्रवाहलाई प्रभावकारी बनाउन हालसम्म विभिन्न विषयका जम्मा 59 वटा नियम तथा कार्यविधि लगायतका कानुनहरू तर्जुमा गरी कार्यान्वयन गरेको छ। शैक्षिक सत्र 2017 देखि केश नगरपालिकाका अन्तर्गतका सम्पूर्ण सामुदायिक विद्यालयहरूमा आधारभूत तहको शिक्षा निःशुल्क गरिएको छ। शैक्षिक सत्र 2078 को घन अभियान कोभिड-19 कारण हुन नसके पनि विद्यालयहरूले विद्यार्थीका हातमा पाठ्य पुस्तक व्यवस्थाका लागि रकम निकासा गरेको छ। राष्ट्रपति रनिङ सिल्ड लगायतका विद्यार्थीका आन्तरिक प्रतिभा परीक्षणका क्रियाकलापहरू सञ्चालन, आधारभूत तथा माध्यमिक विद्यालयमा विभिन्न प्रकारका छात्रवृत्ति वितरण, विभिन्न विद्यालयमा भौतिक संरचना निर्माण, शैक्षिक सामग्री वितरण, विद्यालय व्यवस्थापन खर्च, खेलकुद प्रबन्धन कार्यक्रम, गरिब तथा जेन्डर विद्यार्थीलाई छात्रवृत्ति वितरण, विभिन्न विद्यालयमा खाजा वितरण, आइसिटी खरिद तथा व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएको छ। यस नगरपालिकालाई साक्षर नगर घोषणा गर्ने विषयमा नगरपालिकालाई 5 देखि 60 वर्षका 95% भन्दा बढी मानिस साक्षर भइसकेको सन्दर्भमा नगर साक्षर घोषणा कार्यक्रम अन्तिम चरणमा पुगेको छ। वार्ड नम्बर 1 स्थित कर्णाली माध्यमिक विद्यालयको नमुना विद्यालय परियोजना स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको छ। साथै उक्त विद्यालयसम्म विद्यार्थीको सहज यातायातको व्यवस्था मिलाउन एउटा स्कुल बस समेत उपलब्ध गराइएको छ। सङ्घ प्रदेश स्थानीय तहको लागत साझेदारीमा
कृषक सहभागिता सहित 50 जना कृषकलाई 100 वटा उन्नत गाई, 50 जना कृषकहरूलाई मासुका लागि पाडा पालन कार्यक्रम अन्तर्गत 250 वटा उन्नत पाडा र 50 जना कृषकहरूलाई व्यवसाय उन्मुख गराउन 250 वटा उन्नत जातका बङ्गुर वितरण गरिएको छ। त्यसैगरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 15 वटा साना व्यावसायिक भैँसी पालन फर्महरूलाई 25 वटा उन्नत भैँसी वितरण गरिएको छ। पशुहरूलाई खोप कार्यक्रम अन्तर्गत 19,500 वटा पशुलाई विभिन्न रोग विरुद्धका खोपहरू लगाएको छ भने नस्ल सुधारका लागि कृत्रिम गर्भाधान सेवा कार्यक्रम अन्तर्गत 750 वटा गाई भैँसी र बाख्रामा कृत्रिम गर्भाधान सेवा उपलब्ध गराइएको छ। पशु पोषण कार्यक्रम अन्तर्गत वर्षे हिउँदे र डाले घाँस तथा बहुवर्षीय घाँसको बिउ र बिरुवाहरू वितरण कार्यक्रमबाट लाभान्वित हुने कृषकहरूको संख्या 650 जना र मालसेस ब्लक मिनरल ब्लक वितरण कार्यबाट लाभान्वित हुने कृषकहरूको संख्या 125 जना रहेको छ। सामुदायिक पशुहरूबाट हुन सक्ने नानी बालीको क्षति र बजार क्षेत्रमा हुन सक्ने दुर्घटनालाई न्यूनीकरण गर्ने सामुदायिक पशु व्यवस्थापन कार्यक्रम सञ्चालन गरी 625 वटा पशुलाई व्यवस्थापन गरिएको छ। विपन्न वर्गका महिला तथा नागरिकहरूको आर्थिक व्यवस्थामा सुधार ल्याउन उद्यमशीलताको विकास गरी लघु उद्यमी सिर्जना गर्ने उद्देश्यले यस नगरपालिकाको वार्ड नम्बर 1 को 4 वटा बस्तीहरूमा 79 जनालाई लघु उद्यमशील विकास तालिम र 64 जनालाई व्यवसायिक विकास तालिम प्रदान गर्नुका साथै 8 वटा लघु उद्यमी समूहको गठन गरी लघु वित्त र उपयुक्त प्रविधिमा पहुँच अभिवृद्धि गर्दै वस्तु र सेवाको बजारीकरणका लागि आवश्यक परामर्श समेत उपलब्ध गराउन सुरु गरिएको छ। यस नगरपालिकाभित्र व्यवसाय सञ्चालन गरिरहेका लघु उद्यमीहरूको स्तरोन्नति गरी उत्पादकत्वमा वृद्धि गर्नुका साथै उत्पादित वस्तु वा सेवाको गुणस्तरमा सबै सुधार गर्न सिलाइ कटाइ व्यवसायमा संलग्न 37 जना महिलाहरूलाई कोट प्यान्ट तथा एडभान्स सिलाइ कटाइ सम्बन्धी तालिम प्रदान गरिएको छ। स्थानीय बजार व्यवस्थापन सम्बन्धमा स्थानीय तहलाई प्राप्त अधिकारको कार्यान्वयन गरी गुणस्तरीय वस्तु वा सेवा प्राप्त गर्ने उपभोक्ताको मौलिक हकलाई संरक्षण र सम्मान गर्नका लागि संघ र प्रदेश सरकार मातहतका कार्यालयहरूको समय सहभागितामा चालु आवकको हालसम्मको अवधिमा 67 वटा सर्वेक्षणहरूको अनुगमन गर्नुका साथै विभिन्न माध्यमबाट प्राप्त उजुरी गुनासोहरूको सम्बन्धमा आवश्यक छानबिन गरी जरिवाना र अन्य कारबाही गरिएको छ। टिकापुरलाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउँदै कृषकहरूको जीविकोपार्जनका लागि निर्माणमूलक कृषि पद्धतिलाई व्यावसायिक कृषिमा रूपान्तरण गर्न विभिन्न तालिम तथा कार्यक्रमहरूको आयोजना गरिएको छ। यस अन्तर्गत 4000 को संख्यामा तरकारी कम्पोजिट र अगुवा कृषकलाई 150 फ्ल्याक्सी क्रेट वितरण गरिएको छ। 50% अनुदानमा गहुँबारी उत्पादन प्रदर्शन कार्यक्रमहरू अन्तर्गत 235 क्विन्टल गहुँको बिउ, धानको बिउ वितरण कार्यक्रम अन्तर्गत 322 क्विन्टल धानको बिउ वितरण लगायत वसन्ते मकै बाली उत्पादन प्रदर्शन र आकस्मिक बाली संरक्षण सेवा कार्य सञ्चालन गरिएको छ। टिकापुर क्षेत्रमा विगत वर्षदेखि विस्तार हुँदै गएको च्याउ खेतीलाई प्रबन्धन गर्न तालिम सञ्चालन गर्नुका साथै 75% अनुदानमा कन्या च्याउको बिउ र च्याउ सुकाउने ड्रायर मेसिन वितरण गरिएको छ। शहरी वन विकास कार्यक्रम अन्तर्गत सडक किनारमा 858 फलामे टिगाट जडान सहित वृक्षारोपण कार्य अगाडि बढेको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रानी जमुना र क्लोरिया शिक्षा आयोजना कृषि कार्यालय जलुबोधता संस्था मूल समिति र नगरपालिकाको सहकार्यमा टिकापुर विकास समितिले उपलब्ध गराएको जग्गामा शीत भण्डार निर्माण सम्बन्धी कार्य अगाडि बढेको छ। नगरसभाका सदस्यज्यूहरू, अब म नेपालको संविधान दिगो विकास लक्ष्य संघ र प्रदेश सरकारका विभिन्न क्षेत्रका नीति तथा आगामी आर्थिक वर्षको बजेट, यस नगरपालिकाको विषय, विगतका नीति तथा कार्यक्रम, नगर वृहत योजना 2077 र स्थानीय राजनीतिक दल, नागरिक समाज र समाजसेवी बुद्धिजीवीहरूबाट विभिन्न अवसरमा प्राप्त राय सल्लाह सुझाव समेत आत्मसात गर्दै नगरपालिकाको आवश्यकता परिपूर्ति गर्न शिक्षा, स्वास्थ्य, कृषि, आर्थिक विकास पूर्वाधार जस्ता क्षेत्रलाई उच्च प्राथमिकतामा राखी टिकापुर नगरपालिकालाई उत्पादनशील, स्वस्थ, शिक्षित, पूर्वाधारयुक्त, सुव्यवस्थित पर्यटकीय नगर बनाउने उद्देश्य सहित आर्थिक वर्ष 2078-79 लागि लिएका मुख्य नीति तथा कार्यक्रम यस गरी मामय सभा समक्ष प्रस्तुत गर्दछौँ। कोभिड-19 महामारी मुक्त नगर बनाउन सबैका लागि खोप भन्ने नारालाई आत्मसात गर्दै टिकापुरवासीलाई कोभिड
19 विरुद्धको खोप प्रदान गर्ने कार्यलाई प्राथमिकतामा राखी महामारीको रोकथामका लागि अपनाउनु पर्ने स्वास्थ्य सजगता व्यवस्थाको पालना गराइनेछ। संक्रमण परीक्षणको दायरा बढाइनेछ। किट औषधि उपकरण आवश्यक स्रोत साधनको उचित व्यवस्थापन गरी परिचालन गरिनेछ। साथै यस महामारीलाई नियन्त्रण र व्यवस्थापन गर्न टिकापुर अस्पतालसँगको सहकार्यमा अक्सिजन प्लान्ट स्थापना गरिनेछ। कोभिड-19 महामारी संक्रमण रोकथाम तथा उपचारका लागि कोभिड-19 अस्थायी अस्पताल आइसोलेसन वार्डलाई निरन्तरता दिइनेछ। साथै खगरला नाका हेल्थ डेस्क मार्फत भारतबाट आउने सबै नागरिकलाई एन्टिजेन जाँच गराई स्वास्थ्य निगरानी बढाइनेछ। समुदाय स्तरमा हरेक महिना मेरो ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालन गरी 40 वर्ष माथिका नागरिकको रक्तचाप, एल्युमिनियम र मधुमेह जाँच गर्ने व्यवस्था मिलाइनेछ। यस नगरपालिकाद्वारा विगत वर्षदेखि नै सञ्चालित निःशुल्क रक्त सञ्चार सेवा सञ्चालन कार्यक्रम र टिकापुर अस्पतालमा सञ्चालन गरिएको बाल रोग, महिला रोग तथा स्त्री रोग विशेषज्ञ सेवालाई निरन्तरता दिइनेछ। वडा स्तरमा ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमलाई थप प्रभावकारी बनाउन जनशक्ति तयार गरी गर्भवती महिलालाई गुणस्तरीय सेवा प्रदान गर्नुका साथै घरदेखि अस्पतालसम्म कार्यक्रमलाई निरन्तरता दिँदै पूर्ण संस्थागत सुत्केरी नपाल घोषणा अभियान सञ्चालन गरिनेछ। आधारभूत स्वास्थ्यमा सबै नागरिकहरूको पहुँच सुनिश्चित गर्नका लागि स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बनाउन दर्ता सहयोगको क्षमता वृद्धि गरी नगरवासीको घरदैलोमा सेवा पुर्याइनेछ। सबै वडा तहदेखि पूर्ण खोप सुनिश्चितता कार्यक्रमलाई सञ्चालन गरी पूर्ण खोप नगर सुनिश्चिततालाई दिगोपन दिन अभियानको रूपमा कार्यक्रम सञ्चालन गरिनेछ। आमासँग उपमेयर कार्यक्रम मार्फत सुत्केरी आमालाई पोषण खाद्य सामग्री वितरणलाई निरन्तरता दिइनेछ। कुपोषणयुक्त नगरपालिका घोषणा कुपोषण मुक्त नगरपालिका घोषणा अभियान कार्यक्रम क्रमशः सञ्चालन गरिँदै लगिनेछ। आर्थिक, सामाजिक, लैङ्गिक रूपमा पछाडि परेका महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिकहरूको स्वास्थ्य स्थिति सुधारमा जोड दिँदै पाठेघर खस्टे रोग तथा पाठेघरको मुखको क्यान्सर परीक्षण लगायतका स्वास्थ्य शिविर सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविकालाई प्रदान गरिँदै आएको यातायात खर्च 100% वृद्धि गर्ने सरकारको नीति अनुरूप अपू रकम थप गरी उपलब्ध गराइनेछ। गत वर्ष अबदेखि महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन स्वरूप वडा स्तरबाट साइकल वितरण गर्दै आएकोमा अब 2078-80मा सबै महिला स्वास्थ्य स्वयंसेविकालाई साइकल वितरण गरिनेछ। एचआईभी संक्रमितहरूलाई प्रदान गर्दै आएको पोषण खर्चलाई निरन्तरता दिनुका साथै असहाय तथा गरिब प्रेषण गरिएका संक्रमितहरूलाई यातायात खर्चको व्यवस्था मिलाइनेछ। कडा रोग लागेका विपन्न नागरिकलाई निःशुल्क औषधि उपचारका लागि आवश्यक पहल गरिनेछ। नयाँ खोपको रूपमा टाइफाइड विरुद्धको खोप सञ्चालनमा ल्याइनेछ र हात्तीपाले रोग निवारण अभियानलाई निरन्तरता दिइनेछ। वडा हुँदै क्षयरोग मुक्त नगरपालिका घोषणा अभियान सञ्चालन गरिनेछ। विद्यालयमा साथी दौतरी शिक्षा कार्यक्रम मार्फत लागू पदार्थ दुर्व्यसनी लगायत विभिन्न कुलतबाट किशोर किशोरीहरूलाई बचाउन थप विद्यालयहरूमा कार्यक्रम विस्तार गरिनेछ। स्वास्थ्य सेवालाई सर्वसुलभ, प्रभावकारी, गुणस्तरीय, जवाबदेही बनाई आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न टिकापुर नगरपालिकाको वार्ड नम्बर 8 को श्रीलङ्का आधारभूत स्वास्थ्य केन्द्र र वार्ड नम्बर 1 को ज्योतिनगरमा निर्माण सम्पन्न भएको शहरी स्वास्थ्य प्रबन्धन केन्द्रबाट थप सेवा सञ्चालनमा ल्याइनेछ। नगरवासीलाई सहज रूपमा एम्बुलेन्स तथा सवाहन सेवा प्रदान गर्नका लागि एकीकृत रूपमा प्रेषण केन्द्र डिस्प्याच सेन्टरको स्थापना गरी व्यवस्था मिलाउन आवश्यक कार्यविधि बनाई लागू गरिनेछ। यस नगरपालिकामा नमुना 60 वटा कार्यक्रम सञ्चालन गर्न 8 नम्बर वडामा विशेष कार्यक्रम सञ्चालन गर्नेछ र 6 नम्बर वडालाई पोषणमन्त्री वडा घोषणा गरिनेछ। योग मार्फत रोग निदान गर्ने उद्देश्य सहित आयुर्वेद स्वास्थ्य जीवन कार्यक्रम सञ्चालन गरिनेछ। आयुर्वेद गाउँघर क्लिनिकलाई निरन्तरता दिँदै स्तनपायी आमा, ज्येष्ठ नागरिक, दीर्घरोगी, विद्यार्थीलाई लक्षित गरी योग अभ्यास र योग शिक्षा सम्बन्धी विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। टिकापुर नगरपालिका क्षेत्रमा योगको आधारशिलाको रूपमा रहेको वार्ड नम्बर 1 स्थित टिकापुर योगाश्रमलाई योग शिक्षालयका रूपमा विकास गर्दै लगिनेछ। नगर सभाका सदस्यज्यूहरू,
निःशुल्क आधारभूत शिक्षालाई सुनिश्चितता प्रदान गर्न सम्पूर्ण सामुदायिक विद्यालयलाई विद्यालय सञ्चालन, निजी शिक्षक तथा विद्यालय कर्मचारी व्यवस्थापनलाई उपलब्ध गराउँदै आएको अनुदानलाई निरन्तरता दिइनेछ। सहकारी समन्वय र सहअस्तित्व अन्तर्गत रहेको सङ्घ प्रदेश र स्थानीय तहको सम्बन्धलाई बलियो बनाउन सङ्घीय सरकारद्वारा ल्याएको बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको न्यूनतम सेवा सुविधा सम्बन्धी नीतिलाई कायम गर्न आवश्यक व्यवस्था मिलाइनेछ। लोकतान्त्रिक गणतन्त्र नेपालको आधार शिक्षा सबैको मौलिक अधिकार मूल नारालाई आत्मसात गर्दै विद्यालय बाहिर रहेका विद्यालय उमेरका सबै बालबालिकाको विद्यालयमा पहुँच पुर्याउने तथा 4 वर्ष उमेर समूहका सबै बालबालिकालाई विद्यालयमा भर्ना गरिनेछ। विद्यालयमा भर्ना भएका बालबालिकालाई टिकाउन तथा पोषणको सुनिश्चित गर्न विद्यालय दिवस खाजा कार्यक्रमलाई विस्तार गरी निरन्तरता दिइनेछ। बालबालिकाहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने भनी उल्लेख गरेको शिक्षाको राष्ट्रिय उद्देश्यमा केन्द्रित रही बालबालिकाको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक र बौद्धिक विकास सहित उनीहरूमा रहेका अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गर्न अन्तर्विद्यालय स्तरीय सहक्रियाकलाप सञ्चालन गरिनेछ। साथै विद्यालयलाई पनि यस्ता क्रियाकलापहरू गर्न प्रोत्साहन गरिनेछ। दक्ष शिक्षक, स्तरीय शिक्षा, उत्पीडित विद्यार्थी आजको आवश्यकता भन्ने नारालाई सार्थकता दिन सामुदायिक विद्यालयका सम्पूर्ण शिक्षकहरूको क्षमता विकास सम्बन्धी तालिम तथा कार्यशालाहरू सञ्चालनको व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपात मिलाउन विद्यार्थी नक्साङ्कन, स्कुल म्यापिङको आधारमा सार्ने, गाउने र दरबन्दी मिलानको प्रक्रिया अगाडि बढाइनेछ। विद्यालयहरूमा विज्ञान प्रयोगशाला, पुस्तकालय स्थापना तथा सूचना सञ्चार प्रविधिको स्थापना गरी त्यसको अधिकतम प्रयोग गर्ने शिक्षकलाई दक्ष बनाइनेछ। विद्यालय सञ्चालन, शैक्षिक क्रियाकलाप तथा विद्यालयका अन्य गतिविधिहरूको नियमित अनुगमन, निरीक्षण तथा मूल्याङ्कन गरी आवश्यक पृष्ठपोषण प्रदान गरिनेछ। प्राविधिक शिक्षा सबैको आवश्यकता भन्ने मुद्दाका साथ टिकापुर नगरपालिका भित्र विद्यार्थीहरूलाई प्राविधिक शिक्षाको अध्ययन गराउन मेल प्राविधिक शिक्षा छात्रवृत्ति र गरिब जेना तथा विपन्न वर्गका विद्यार्थीको शिक्षामा निरन्तरता सुनिश्चित गराउन उपमेल अनाथ असहाय छात्रवृत्तिको व्यवस्था गरिनेछ। शिक्षण सिकाइ क्रियाकलापमा परेका समस्याहरू समाधान गर्न सम्पूर्ण शिक्षकहरूका लागि कार्यमूलक अनुसन्धान अनिवार्य गर्न शिक्षकलाई प्रोत्साहन गरिनेछ। टिकापुरको शान, विविधताको सम्मान मूल नाराका साथ स्थानीय कला, संस्कृति, परम्परा तथा चाडपर्वहरूको संरक्षण तथा प्रवर्धन गर्न र स्थानीय बजार, स्थानीय उत्पादन तथा स्थानीय उद्योगको जानकारी गराई विद्यार्थीहरूमा आफ्नो स्थानीय स्तरमै आत्मनिर्भर बन्न सकिन्छ भन्ने भावनाको विकास गर्ने उद्देश्यमा केन्द्रित रही स्थानीय पाठ्यक्रम लागू गरिनेछ। प्रत्येक वडामा क्लब र विद्यालयमा बाल क्लब गठन गरी सामाजिक विकास, भौतिक विकास, प्राकृतिक प्रभाव नियन्त्रण तथा उद्धार वातावरण संरक्षण, कला संस्कृति जगेर्न तथा संरक्षण समर्थन जस्ता कार्यक्रमहरू अग्रसर हुन र नेतृत्व दिन प्रोत्साहन गरिनेछ। स्वास्थ्य, अनुशासन र मनोरञ्जन भन्ने मुनाराका साथ विद्यालयहरूमा खेलकुद र शारीरिक संगठन जस्ता विधालाई निखार्दै मेयर कप, उपमेयर कप, राष्ट्र बैडमिन्टन शिविर हुँदै विद्यार्थी तथा युवाहरूलाई प्रोत्साहन गरिनेछ। नगर क्षेत्रको खेलकुद विकासका लागि व्यवस्थित रङ्गशाला र आवश्यक नगरशाला निर्माण र आवश्यक अन्य पूर्वाधारको विकास एवं विभिन्न खेलकुद कार्यक्रम सञ्चालन गर्न सरकारवाला पक्षसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। टिकापुर नगरको शैक्षिक उन्नयन र ग्रामीण क्षेत्रमा उल्लेख्य योगदान पुर्याउनुभएका यस टिकापुरका संस्थापक नगर प्रमुख स्वर्गीय रत्नप्रसाद सञ्जालको स्मृतिमा वीरेन्द्र विद्या मन्दिर सार्वजनिक शैक्षिक गुठीको छात्रावास छात्राभित्र रत्नप्रसाद छात्रावास भवन निर्माण गरिनेछ। टिकापुर नगरपालिका वडा नम्बर 1 स्थित टिकापुरको इतिहासको रूपमा रहेको कैलाशेश्वर शिव मन्दिर क्षेत्रको संरक्षण प्रबन्धन गर्नुका साथै उक्त मन्दिरलाई धार्मिक एवं पर्यटक स्थलको रूपमा विकास गर्न डिब्बा निर्माण गरी बहुवर्षीय योजनाको रूपमा मन्दिर निर्माण कार्यको थालनी गरिनेछ। धर्म, कला, अध्यात्म र संस्कृतिको संरक्षण, प्रबन्धन र विकासका लागि विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै टिकापुर क्षेत्रका धार्मिक, सांस्कृतिक, पर्यटकीय, भौतिक पूर्वाधार लगायतका कार्य, आर्थिक तथा भौतिक सहयोग प्रदान गर्ने इच्छुक संस्था, निजी क्षेत्र, व्यक्ति, व्यवसायलाई आह्वान गर्दै
उक्त क्षेत्रको व्यवस्थापन कार्यमा सार्वजनिक निजी साझेदारी अवधारणा अगाडि बढाइनेछ। टिकापुर सहर सडक मानव रहित नगर कार्यक्रम अन्तर्गत नगरपालिका क्षेत्रभित्र रहेका सहाराविहीन मानवहरूका लागि यथोचित व्यवस्था मिलाई मानवताको नगर बनाउने अवधारणा अनुरूप सडक मानव रहित नगर घोषणा गर्नका लागि यस क्षेत्रको आबद्ध संस्थासँग सहकारी गरी आश्रयविहीन सडक मानवको लागि यथोचित व्यवस्था मिलाइनेछ। युवाहरूको प्रमुख समस्याको रूपमा देखिएको लागु औषध दुर्व्यसन नियन्त्रणका लागि सरकारहरूसँगको समन्वयमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस नगरपालिका क्षेत्रभित्र ग वर्गको अपाङ्गता परिचय पत्र प्राप्त गरेका व्यक्तिहरूलाई जीवनयापन तथा औषधि उपचारमा सहयोग पुगोस् भन्ने उद्देश्यले अब 2078-79 देखि यस स्थानीय तहको तर्फबाट मासिक रु 4400 का दरले प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। साथै अपाङ्गता भएका व्यक्तिहरूको हकहितको संरक्षण सम्वर्धनमा विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल विवाह निर्मूलन तथा महिला सशक्तिकरणमा टेवा पुर्याउन अब 2076-77 देखि सञ्चालनमा आएको हामी छोरी प्यारी छोरी कार्यक्रमलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकहरूको दिनचर्यालाई सहज बनाउन नगरपालिका र सामूहिक संयन्त्र तथा सरकारवालाहरूको सहकार्यमा रचनात्मक कार्यहरू सञ्चालन गरिनेछ। साथै दिवा सेवा केन्द्र सञ्चालन गरी ज्येष्ठ नागरिकमा भएका ज्ञानसिप आदान प्रदान गर्ने व्यवस्था मिलाइनेछ। लैङ्गिक हिंसा निर्मूलनका लागि अशिक्षा अभाव अन्धविश्वास र पछौटेपन हटाउन विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै लैङ्गिक हिंसाबाट पीडित तथा प्रभावितलाई संरक्षण तथा व्यवस्थापन गर्न लैङ्गिक हिंसा राहतको सञ्चालन गर्नेछ। साथै द्वन्द्व पीडित मुक्त कन्या कमलरी एकल महिला दलित विपन्न वर्गका महिलाहरूका लागि स्वरोजगार कार्यक्रमका लागि आधार तय गरी प्रभावकारी कार्य सञ्चालन गरिनेछ। सामाजिक कुरीति तथा हानिकारक अभ्यासहरू बाल विवाह बहुविवाह छलपटी दाइजो बोक्सी जस्ता कुप्रथा निर्मूलन गर्नका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। बैंकिङ प्रणाली मार्फत गर्दै आएको सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई व्यवस्थित गर्दै थप प्रभावकारी बनाइनेछ। स्थानीय स्तरमा रोजगारीका अवसर सिर्जना गरी नगरवासीको आय वृद्धि गर्दै आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यले सङ्घ प्रदेश र स्थानीय तहको लागत साझेदारीमा लामो तथा छोटो अवधिको व्यवसाय तथा विकास तालिमहरू सञ्चालन गरिनेछ। टिकापुर क्षेत्रको विशेष पहिचानको रूपमा जोडिएको केरा खेतीलाई प्रबन्धन गर्दै केराबाट खाद्य पदार्थ, केराको बोटको रेसाबाट कागज र बेतबासबाट विभिन्न सामग्रीहरू उत्पादनका लागि विपन्न वर्गका नागरिकलाई प्रोत्साहन गरी नवीन सिप तथा प्रविधि मार्फत उद्यमशील बनाइनेछ। साथै उत्पादित सामग्रीको बजार व्यवस्थापनका लागि आवश्यक सहयोग गरिनेछ। विपन्न नागरिकको ओठमा हाँसो स्थानीय सरकारको प्रमुख चासो भन्ने नारालाई सार्थकता बनाउन नगरपालिका क्षेत्रभित्र स्थानीय रूपले बसोबास गरिरहेका महिला, दलित, राजी माझी विपन्न वर्ग, अपाङ्गता भएका व्यक्तिहरूले आफूसँग भएको सोच, सिप र अनुभवका आधारमा लघु उद्यम सञ्चालन गर्न चाहेमा उद्यमशीलता विकास तथा सिप अभिवृद्धि तालिम प्रदान गरी वित्तीय संस्थाहरू मार्फत पुँजीको व्यवस्थापन र अन्य आवश्यक सहयोग प्रदान गरी व्यवस्था मिलाइनेछ। हाम्रो सहकारी राम्रो सहकारी कार्यक्रम सञ्चालनमा ल्याई कृषि, दुग्ध उत्पादन, बचत तथा ऋण, मुक्त कमलरी र महिलाद्वारा सञ्चालित उत्कृष्ट सहकारी संस्था छनौट गरी नमुना सहकारीको रूपमा विकास गरिनेछ। विपन्नलाई टेवा सरकारी सहकारी मार्फत सेवा कार्यक्रम सञ्चालन गरी आर्थिक रूपमा विपन्न परिवारका लागि कृषि, पशुपालन तथा अन्य लघु उद्यम गर्न सरल तहले ऋण उपलब्ध हुने व्यवस्था मिलाइनेछ। सहकारीहरूको तरल पुँजीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने प्रबन्ध मिलाउनका साथै पुँजीको संरक्षणका लागि आवश्यक कानुनी व्यवस्था गरिनेछ। यस नगरपालिकाको नियमन क्षेत्राधिकारभित्र रहेका सरकारी संस्थाहरूको सहकारी संस्थाहरूको सञ्चालन प्रक्रियालाई व्यवस्थित, गुणस्तरीय र पारदर्शी बनाउँदै सहकारी क्षेत्रको विकास र प्रवर्धनका लागि तालिम, क्षमता विकास, नियमन तथा अनुगमनमा विशेष जोड दिइनेछ। स्थानीय सहकारी संस्थाका पदाधिकारी, कर्मचारी
हरूलाई लक्षित गरी सहकारी शिक्षाको माध्यमबाट सहकारी व्यवस्था प्रबन्धन गरिनेछ। सहकारीका सदस्यहरूलाई सहकारी शिक्षाको नियमित व्यवस्था मिलाउन सम्बन्धित सहकारी संस्थालाई जिम्मेवार बनाइनेछ। निष्क्रिय सहकारी संस्थाको एकीकरण पुनर्गठन गरी सशक्तिकरण गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। कृषिजन्य तथा दुग्धजन्य वस्तुहरूको सङ्कलन, प्रशोधन तथा बजार व्यवस्थापन कार्यलाई प्रोत्साहन गर्न सहकारीको अवधारणामा उद्योगको स्थापना तथा सञ्चालनका लागि विशेष पहल गरिनेछ। अल्पसङ्ख्यक, सीमान्तकृत, लोपोन्मुख समुदाय र विपन्न वर्गका व्यक्तिहरूको आर्थिक अवस्थामा सुधार ल्याउन गरिबी निवारणका लघु उद्यम विकास कार्यक्रम मार्फत नयाँ लघु उद्यमीको सृजना गर्नुका साथै भइरहेका उद्यमीहरूको उन्नत स्तर उन्नतिका लागि आवश्यक पहिचान गरी पुनः ताजगी र अतिरिक्त थप विकास तालिम कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारमा जान चाहने सम्भावित कामदारहरूलाई गहन अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नेछ। साथै वैदेशिक रोजगारमा जाने र गएका परिवारलाई कोभिड-19बाट सृजित मानसिक त्रास कम गरी उच्च मनोबल कायम गर्न मनोसामाजिक परामर्श र वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। उत्पादकत्व वृद्धि गर्न, पशु पक्षी तथा मत्स्य विकासमा नस्ल सुधार, पशु स्वास्थ्य सेवा, पशु पक्षी रोग नियन्त्रण तथा उपचार, पशु आहार र पोषण सेवा सञ्चालन तथा मत्स्य विकास तथा प्रबन्धन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। पशु पक्षी तथा मत्स्य फार्म दर्ता तथा नवीकरण सहित तथ्याङ्क अवधि गरिनेछ। व्यवसायलाई उत्पादनका आधारमा विशेष सहयोग कार्यक्रमहरू सञ्चालन गरिनेछ। पशु व्यवस्थापन कार्यक्रम अन्तर्गत पशुका लागि खोप केन्द्र स्थापना, पशु हाट बजार, पशु पक्षी वधस्थल, वधशाला, कृत्रिम गर्भधान केन्द्र स्थापना गर्नुका साथै पशु बिमा कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। स्वरोजगार सृजना गर्ने गरी सङ्घ, प्रदेश, स्थानीय स्तर तथा कृषकहरू सङ्घको समझदारी साझेदारी कार्यक्रम अन्तर्गत प्रत्येक वडाको सम्भाव्यताको आधारमा पकेट क्षेत्र निर्धारण गरी उत्पादकत्व वृद्धि गर्नेछ र टिकापुर नगरपालिकालाई दूध र मासु तारतम्य गराउन लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्राङ्गणिक कृषि पद्धति अपनाऊ, माटो र जीवन बचाऊ भन्ने उद्देश्यका साथ कृषि उत्पादन अभिवृद्धि एवं बजार प्रबन्धनमा टेवा पुर्याउने, प्राङ्गणिक खेतीलाई प्रबन्धन गर्ने, स्थानीय जडीबुटी प्रयोगमा ल्याई चेतना अभिवृद्धि गर्ने किसिमका कार्यक्रम सञ्चालन गर्नेछ। साथै स्थानीय स्तरमा रोजगारी अभिवृद्धि गर्ने मौसमी, बेमौसमी तरकारी खेती, केरा खेती, फलफुल खेती, खाद्यान्न बाली, कन्या च्याउ खेती जस्ता व्यावसायिक कृषि कार्यक्रमहरू सञ्चालन तथा प्रबन्धन गरिनेछ। कृषिमा आधुनिकता ल्याउन एक वडा एक उत्पादनको अवधारणा बाली विकास कार्यक्रम सञ्चालन गरिनेछ र कृषि सम्बन्धी कार्यक्रमहरू कृषक समूह सहकारी मार्फत कृषकको माझमा लैजाने, महिला कृषक समूहलाई बढी क्रियाशील बनाउने र बिउ बिजन उत्पादनको कार्यक्रमलाई बिउ बिजन आपूर्ति गरिनेछ। अर्ग्यानिक खेती तथा व्यावसायिक खेती गर्ने किसानलाई प्रोत्साहन गर्नुका साथै उत्कृष्ट कृषक समूह सहकारी कृषकहरूलाई कृषि गर्नेछ। साथै यस क्षेत्रमा उत्पादित वस्तुलाई बजारीकरण गरी कृषकको आर्थिक उन्नति गर्न सरकारहरूको सहयोगमा शीत भण्डार निर्माण कार्य अगाडि बढाइनेछ। यस नगरपालिकामा उत्पादित खाद्यान्न, तरकारी, फलफुल, नगदे बाली लगायतका विभिन्न कृषि बजारलाई बजारीकरण गर्दै कृषकहरूको आयमा वृद्धि गर्ने उद्देश्यले स्थापना भएका कृषि हाट बजारलाई थप प्रभावकारी रूपमा सञ्चालनमा ल्याउन आवश्यक व्यवस्था मिलाइनेछ। गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताहरूको संवैधानिक अधिकारको साक्षरता प्रदान गर्न, उपभोक्ताले प्राप्त हकको प्रचलनका लागि सङ्घ, प्रदेश, मातहतका कार्यालय तथा सरकारसँग समन्वय गरी उपभोक्ता जागरण, बजार अनुगमन लगायतका कार्यक्रम गरी बजारमा स्वच्छता कायम गरिनेछ। टिकापुर नगरपालिकाको स्थानीय बजार व्यवस्थापन तथा अनुगमन 2076 बमोजिम स्थानीय बजारलाई व्यवस्थित गर्न नमुना बजार व्यवस्थापन कार्यक्रम गर्नेछ। यस कार्यक्रमको थालनी नगरपालिकाको सपिङ कम्प्लेक्समा सञ्चालित व्यवसायहरूबाट गरिनेछ। यस नगरपालिका क्षेत्रभित्र उद्यमशीलताका विकासका लागि यहरूलाई उत्पादनशील कार्यमा अधिकतम सहभागी गराउने नीति अनुरूप लागत सहयोगितामा विविध कार्यक्रमहरू सहित प्रविधि हस्तान्तरणमा सहयोग गरिनेछ। साथै रोजगारीको प्रत्याभूति दिलाउन सक्ने किसिमका सिप तथा क्षमता अभिवृद्धि सम्बन्धी तालिम लागत सहभागितामा सञ्चालन गर्ने सङ्घ संस्थान फर्महरूसँग सहकारी गरी कार्यक्रम सञ्चालन गरिनेछ। निरन्तर रोजगारीको प्रत्याभूति हुने गरी प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। नगरपालिकाबाट
यस आवमा सञ्चालन भई सम्पन्न हुन नसकेका अधुरा योजनालाई सम्पन्न गर्न प्राथमिकता दिइनेछ। रातको समयमा पनि सडकलाई सुरक्षित र सहज बनाउनका लागि उज्यालो टिकापुर कार्यक्रम मार्फत टिकापुर नगरपालिका क्षेत्रभित्रको 10 चन्द पथ र अन्य सार्वजनिक महत्त्वका चोक चौराहामा आधुनिक सडक बत्ती जडान गरिनेछ। नगरवासीको शान्ति सुरक्षा र अपराध नियन्त्रणमा सहयोग पुर्याउनका लागि नेपाल प्रहरी संघको सहकार्यमा समन्वयमा नगर क्षेत्रभित्रका महत्त्वपूर्ण स्थानहरूमा सीसी क्यामेरा जडान गरिनेछ। नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने जननेता विशेष प्रसाद कोइराला र मदन कुमार भण्डारीको स्मृतिमा नामकरण गरिएका टिकापुर नगरपालिका वार्ड नम्बर 1 को मनमोहन पथमा पर्ने बीपी चौराहा र दशरथ चन्द्र पथमा पर्ने मदन चौराहामा शालिग सहितको चोक निर्माण गरिनेछ। नगरको सञ्चालनलाई बढावा दिन र टिकापुर नगरपालिका र जानी गाउँपालिका सीमास्थित दशरथ चन्द्र पथमा स्थानीय कला संस्कृति झल्किने गरी आकर्षक प्रवेशद्वार निर्माण कार्य थालनी गर्नेछ। यस टिकापुर नगरपालिकाको कर्णाली नदी तथा वार्ड नम्बर 7 स्थित मोहना र काँडा नदीको दोभानमा पाइने विश्वमै दुर्लभ जलचर डल्फिनको संरक्षण गर्दै उक्त क्षेत्रलाई प्रमुख पर्यटकीय गन्तव्यको रूपमा प्रबन्धन गर्ने उद्देश्यले दशरथ चन्द्र पथ र हुलाकी राजमार्गमा पर्ने वार्ड नम्बर 9 को चोकलाई डल्फिन चोक नामाकरण गरी उक्त चोकमा डल्फिनको प्रतिमा स्थापना गरिनेछ। टिकापुर नगरपालिकाको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने गौरवको आयोजनाको रूपमा रहेको चक्रपथ रिङ रोड निर्माण परियोजना कार्यान्वयन र आवश्यक बजेट व्यवस्थापनका लागि संघीय सरकार, प्रदेश सरकार र दार्चुङ निकायसँग पहल गरिनेछ। सार्वजनिक तथा सामुदायिक सम्पत्ति संरक्षण तथा व्यवस्थापन कार्यक्रम यस नगरपालिकाभित्र रहेका सबै सार्वजनिक सहकारी र सामुदायिक जग्गाको अभिलेखीकरण तयारी पारी त्यस्तो सार्वजनिक महत्त्वका सम्पत्तिको संरक्षण व्यवस्थापन र उपयोग सम्बन्धी आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गरिनेछ। साथै नगर क्षेत्रभित्र रहेका महत्त्वपूर्ण सडक, चोक चौराहा, सार्वजनिक स्थलको नामकरण कार्यलाई प्रभावकारी रूपले अगाडि बढाइनेछ। नगरको गौरवको योजनाको रूपमा रहेको वार्ड नम्बर 5 स्थित दौलतपुर घाटमा आधुनिक शौचालय निर्माण सम्बन्धी आयोजनालाई निरन्तरता दिइनेछ। यस टिकापुर नगरपालिकाले आफ्नो स्रोतले मात्र सम्पन्न हुन नसक्ने प्राथमिकता प्राप्त आयोजनाहरूको सञ्चालनका लागि संघीय सरकार, प्रदेश सरकार र दार्चुङ निकायसँग साझेदारी गर्नका लागि सम्पूरकको साथमा आवश्यक बजेट विनियोजन गरी कार्यान्वयन गरिनेछ। विगत लामो समयदेखि सञ्चालनमा आउन नसकेको टिकापुर विमानस्थल पुनः सञ्चालनमा ल्याई टिकापुर नगरलाई हवाई अड्डा सञ्जालसँग जोड्नका लागि पहल गरेकोमा नेपाल सरकार नागरिक उड्डयन प्राधिकरणको विगत टोलीबाट एयरपोर्ट विस्तारका लागि समयदर भइरहेकोमा व्यवस्थित एयरपोर्टको निर्माणका लागि थप आवश्यक पहल गरिनेछ। नगरपालिकाभित्र रहेका विस्तृत अध्ययन सम्पन्न भएका वार्ड नम्बर 7 स्थित शक्ति कर्णाली सामुदायिक वन उज्ज्वलता र विभिन्न निकुञ्जको संरक्षण सम्बन्धन र प्रबन्धनका लागि आवश्यक पूर्वाधार निर्माण गरिनेछ। नगरपालिका क्षेत्रभित्र निर्माण गरिने विकास निर्माण सम्बन्धी आयोजनाको साथै भौतिक तथा पूर्वाधार संरचनाको निर्माण गर्दा वातावरण मन्त्री, अपंग मन्त्री, बाल मन्त्री तथा बाल मन्त्री अवधारणा अनुरूप कार्यान्वयन गर्दै लगिनेछ। नगर क्षेत्रभित्रको जग्गाको व्यवस्थित उपयोगका लागि भू-उपयोग योजना ल्यान्ड युज प्लान तयार गरिनेछ। आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गर्न टिकापुर पर्यटन सर्किट, टिकापुर बंगला पार्क, पदम प्रकाशेश्वर र डल्फिन संरक्षण क्षेत्रको पूर्वाधार विकासमा जोड दिइनेछ। विकास निर्माण कार्यक्रममा ढिलासुस्ती गर्ने कार्यलाई निरुत्साहित गर्दै समयमै कार्य सम्पन्न गर्ने कार्यलाई प्रोत्साहित गर्न तोकिएको मापदण्ड बमोजिम तोकिएको समयमा नै योजना सम्पन्न तथा फरफारा गर्ने उपभोक्ता समितिलाई सूचकाङ्क तयार गरी सूचकाङ्कको आधारमा सम्मान गर्नेछ। टिकापुर पार्कको योजना अनुरूप सोको विकास तथा विस्तार गर्दै विकास गर्ने कार्यलाई प्राथमिकता दिनेछ र नपा क्षेत्रभित्र विभिन्न अन्य पार्कहरूको योजना तयार गरी सो अनुरूप पूर्वाधार निर्माण कार्यको सुरुवात गरिनेछ। मुख्य शहरी क्षेत्रलाई सुन्दर र व्यवस्थित बनाउन पार्किङ स्थलको व्यवस्था गरी ट्राफिक व्यवस्थालाई प्रभावकारी बनाइनेछ। टिकापुर नगरपालिकाको समग्र विकासका लागि एकीकृत शहरी विकास योजना आइयुडिपी लागू गर्न संघीय सरकार समक्ष पहल गरिनेछ। टिकापुर नगरलाई स्मार्ट सिटी बनाउने लक्ष्यका साथ सोको लागि आवश्यक बन्ने कार्यक्रम तयार गरी क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। पूर्वाधार निर्माणका तर्फ आयोजना सञ्चालन गर्दा बढीभन्दा बढी रोजगारी सृजना गर्ने खालका तथा श्रममूलक आयोजना छनौट तथा कार्यक्रममा जोड दिइनेछ। यस टिकापुर नगरपालिकाका सम्पूर्ण वडालाई दिगो सडक सञ्जालसँग जोड्न
प्रत्येक वडामा कार्बन प्रत्येक सडक पुर्याउने लक्ष्यअनुरूप 1 वडा 1 दौलको सडक योजना कार्यक्रमलाई आगामी आबोमा पनि निरन्तरता प्रदान गरिनेछ। नगर क्षेत्र भित्र निर्माण हुने पूर्वाधारहरूमा प्रयोग हुने निर्माण सामग्रीको गुणस्तर लगायत निर्माण कार्यको लागि गुणस्तरीयता सुनिश्चित गर्नका लागि गुणस्तर परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। नगरपालिका क्षेत्रभित्र 296 विपन्न घर परिवारलाई सुरक्षित आवास कार्यक्रम मार्फत सहयोग प्रदान गरिनेछ। टिकापुर संघीय सरकार सङ्घको लगायत साझेदारीमा टिकापुर नगरपालिका वार्ड नम्बर 5 को सुक्लीपुर टोल र वार्ड नम्बर 6 को पर्सेनीमा रहेका दलित बस्तीहरूमा विपन्न दलित घर परिवारका लागि आवास गृह निर्माण गरिनेछ। सडक क्षेत्रको व्यवस्थित विकासका लागि आगामी आबोभित्रै नगरपालिकाको यातायात गृह योजना MTMP निर्माण गरिनेछ। टिकापुर व्यवधान बंगला पार्कको दीर्घकालीन उपयोग संरक्षण संवर्धन र प्रबन्धन गर्न सार्वजनिक साझेदारीमा सञ्चालनका लागि सम्भावित विस्तृत सम्भाव्यता अध्ययन गरिनेछ। नपाका नियमित वार्षिक योजना तथा धातु निकास सङ्घको साझेदारीमा जलवायु सानुकूलन विकास योजनाहरू CRDP सञ्चालन गर्दै नगर स्तरीय भौतिक पूर्वाधार योजनालाई जलवायु अनुकूल मन्त्री बनाउन जोड दिइनेछ। साथै वातावरण संरक्षण 2076 ले निर्दिष्ट गरी बमोजिम जलवायु परिवर्तनको प्रतिकूल असर र जोखिमबाट बच्नको लागि स्थानीय अनुकूलन आयोजना लापा बनाई कार्यान्वयन गरिनेछ। प्राकृतिक प्रकोपका हिसाबले जोखिममा रहेका स्थलहरूमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरी वातावरण सन्तुलन कायम राख्दै हरियाली प्रबन्धन गरिनेछ। बाढी तथा डुबानको जोखिममा रहेका स्थलहरू तथा बस्तीहरूको सुरक्षितका लागि सङ्कटासन्न क्षेत्रमा भूक्षय तथा नदी कटान रोकथामका लागि तटबन्ध कार्यक्रममा निरन्तरता दिनेछ। बाढी तथा डुबानका कारणले सङ्कटासन्न क्षेत्रका बासिन्दालाई सुरक्षित उत्तरभवन तथा अन्य अन्न भण्डारण केन्द्र निर्माणका लागि प्रेरित गर्नुका साथै विभिन्न निकायहरूमा सहयोगको लागि यथोचित पहल गरिनेछ। हिगो विकास लक्ष्यअनुरूप नागरिकको स्वस्थ खानेपानीको उपभोगमा समान पहुँच कायम गर्नका लागि खानेपानी सेवा विस्तार सहित शुद्ध खानेपानीमा आम नागरिकको सहज पहुँचलाई वृद्धि गर्न सरकारवाला संस्थाहरूसँगको सहकार्यमा थप कार्यक्रम सञ्चालन गरिनेछ। टिकापुर नगरपालिका क्षेत्रभित्रका संस्था तथा विद्यालयलाई नगरको सरसफाइ कार्यक्रममा सक्रिय सहभागिता गराइनेछ र टिकापुर नगरपालिकामा प्लास्टिकजन्य वस्तुको प्रलय निर्चालन गर्दै लगिनेछ। बाढी डुबान निरन्तरता हावाहुरी आगलागी भूकम्प झाडापखाला महामारी चट्याङ आदिको जोखिम असर र यसको न्यूनीकरणतर्फ जनचेतना गर्ने कार्यक्रममा निरन्तरता दिनेछ। स्थानीय विपद तथा जलवायु परिवर्तन उक्तानशील समितिको अर्थपूर्ण सहभागितामा विपद तथा जलवायु उक्तानशील योजना बमोजिम सरकार र निकायको समन्वय एवं सहकारी गरिनेछ। साथै विपद व्यवस्थापन सम्बन्धी कार्य गर्न पालिका वडा र समुदाय स्तरमा रहेका विपद तथा जलवायु उक्तानशील समितिहरूको क्षमता वृद्धि गरिनेछ। औद्योगिक प्लास्टिक र रासायनिक फोहोरको व्यवस्थापन सम्बन्धी पक्षले गर्नुपर्ने नीति लिइनेछ। सोको लागि आवश्यक सहयोग नगरपालिकाबाट गर्नेछ। साथै सडक नाली सार्वजनिक खुल्ला स्थानमा फोहोर फाल्नेलाई निश्चय गर्न प्रभावकारी अनुगमनको व्यवस्था मिलाइनेछ। वन्यजन्तु र तिनको वासस्थान तथा दुर्लभ वनस्पतिको संरक्षण र व्यवस्थापनका लागि जैविक संरक्षण अभियानलाई प्राथमिकतामा राखिनेछ। वनमा संलग्न समूह लगायत अन्य नगरवासीको समेत वन जङ्गल एवं जैविक विविधता संरक्षण सम्बन्धी जनस्तर बढाउन उपयुक्त कार्यक्रमहरू गरी कार्यान्वयन गरिनेछ। जल सम्पदाको दिगो संरक्षणमा समुदायको सहभागितालाई बढावा दिने तथा संस्थागत क्षमता र समन्वय वृद्धि गरिने साथै जलस्रोतको संरक्षण र सम्बोधन गर्नका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरसभाका सदस्यज्यूहरू नगरपालिकाको काम कारबाही विकास निर्माण तथा सेवा प्रवाहको सम्बन्धमा जनताको गुनासो सुझाव जिज्ञासा तथा अपेक्षाहरूको सम्बोधन गरी सेवा प्रवाहमा नागरिक संलग्नता अभिवृद्धि गरिनेछ। सुशासनका औजारहरूको प्रयोग गर्दै जवाबदेही र उत्तरदायी संस्थामा संयन्त्रको निर्माण गर्न थप जोड दिइनेछ। सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो चुस्त सरल पारदर्शी र प्रभावकारी बनाई आम नगरवासीको स्थानीय सरकारप्रति अपनत्व र विश्वसनीयता बढाउन सार्वजनिक शासनको नीतिगत कानुनी संस्थागत एवं मनोव्यावहारिक पक्षमा सबलीकरण तथा निरन्तर सुधार गर्दै लगिनेछ। सेवाभावका साथ कार्य सम्पादन गर्ने कर्मचारीलाई आवश्यक कार्य वातावरण प्रोत्साहन र उत्प्रेरित गर्ने वातावरण सिर्जना गरिनेछ।
यस स्थानीय तहका पदाधिकारी तथा कर्मचारीको क्षमता विकासका लागि क्षमता विकास योजनाका आधारमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरी सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी बनाइनेछ। प्रभावकारी रूपमा कार्य सञ्चालन गर्ने वातावरण सिर्जना गर्न समय सापेक्ष रूपमा संगठन विकास योजना सहित कार्यालयको संगठन ढाँचामा संशोधन गरिनेछ। आवश्यकता अनुरूप दरबन्दी सिर्जना गरिनेछ। कर्मचारीले प्राप्त गर्ने सेवा सुविधामा एकरूपता कायम गरिनेछ। साथै योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा यस नगरपालिकालाई आबद्ध गराइनेछ। जनताको गुनासोको यथोचित सम्बोधन गरी नगर सरकार र जनताबीच आपसी विश्वास समन्वय र सम्बन्ध बनाउने उद्देश्यका साथ सञ्चालित जनतासँग मेल रोजगार कार्यक्रमलाई आगामी वर्षमा निरन्तरता दिँदै जनताको गुनासो सुन्ने र समाधान गर्ने व्यवस्थालाई संस्थागत रूपमै थप प्रभावकारी बनाउँदै लगिनेछ। टिकापुर नगरपालिका हाल काम रहेको वडाको संरचना अवैधानिक देखिएको र विकास निर्माण तथा सेवा प्रवाहमा सहजता प्रदान गर्न प्रशासन तथा भौगोलिक रूपमा वडा विभाजन प्रक्रिया सुरु गरेकोमा प्राथमिकताका साथ वडा विभाजन सम्बन्धी कार्य अगाडि बढाइनेछ। टिकापुर क्षेत्रका स्थायी बासिन्दा रही शिक्षा, खेलकुद, कला, संस्कृति, साहित्य, पत्रकारिता, खोज अनुसन्धान लगायतका विभिन्न विधा र विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति र प्रतिष्ठा कमाई टिकापुरको चिनारी बढाउन योगदान दिँदै व्यक्तित्वहरूलाई प्रोत्साहन र सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सुशासन, लोक कल्याणकारी सन्देशमूलक सूचना तथा सन्देशहरू रेडियो तथा पत्र-पत्रिका मार्फत सम्प्रेषण गर्ने व्यवस्थालाई निरन्तरता प्रदान गर्नेछ। राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकारको दक्षता अभिवृद्धिका लागि सञ्चार सामग्री खरिद गर्न आवश्यक सहयोग गरिनेछ। साथै नागरिक समाज, पत्रकार, विभिन्न क्षेत्रमा आबद्ध पेशाकर्मी तथा व्यवसायी नागरिक समाज, पत्रकार, विभिन्न क्षेत्रमा आबद्ध पेशाकर्मी तथा व्यवसायहरू आदिको भूमिकालाई सशक्त बनाउन आवश्यक सहकारी समन्वय गर्नका साथै क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम गरिनेछ। टिकापुर नगरपालिका क्षेत्रलाई कार्यक्षेत्र बनाई विभिन्न कार्यक्रम सञ्चालन गर्ने तथा गर्दै आइरहेका विभिन्न सामुदायिक, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्था तथा निजी क्षेत्रको उचित परिचालन तथा व्यवस्थापनका लागि आवश्यक समन्वय गर्नेछ। साथै निश्चित कार्यविधि बनाई नियमन गर्ने व्यवस्था मिलाइनेछ। राजस्व प्रभावकारी परिचालनका लागि राजस्वको दायरा बढाउने तथा नयाँ क्षेत्रको पहिचान गर्नुका साथै बढीभन्दा बढी व्यवसायीहरूलाई कर बुझाउन प्रेरित गर्ने गरी विविध कार्यक्रम सहित कर सप्ताह, कर जागरण अभियान सञ्चालन गरिनेछ। वडा कार्यालय तथा नगरपालिकाबाट सेवा प्रवाह गर्दा नगरपालिकामा तिर्नुपर्ने सम्पूर्ण कर चुक्ता भएपछि मात्र सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। प्रभावकारी कार्य योजना बनाई कर सङ्कलन गर्ने आवश्यक व्यवस्था मिलाइनेछ। छिमेकी स्थानीय तहसँगको आपसी सम्पर्क र समन्वय विस्तार गरी असल अभ्यासको अनुभव आदान प्रदान र विकास प्रयासमा साझेदारीको सम्भावनाको खोजी गरिनेछ। साथै नगरको विकासमा सार्वजनिक निजी साझेदारी अवधारणा अवलम्बन गरिनेछ। यस नगरपालिकामा रहेका स्रोत साधनहरूको खोजी गरी उचित रूपमा परिचालन गर्न तथा दिगो विकासको लक्ष्य हासिल गर्ने यस नगरपालिकामा निजी क्षेत्रलाई आकर्षित गरी लगानी भित्याउन आगामी आवामा लगानी सम्मेलन कार्यक्रमको आयोजना गरिनेछ। नगरपालिकाको सूचना तथा अभिलेख प्रणालीलाई व्यवस्थित बनाई आर्थिक, सामाजिक, सांस्कृतिक, जनसाङ्ख्यिक, प्रशासनिक तथा प्राकृतिक स्रोतसँग सम्बन्धित तथ्याङ्कहरूको उत्पादन, सङ्कलन, प्रशोधन, संरक्षण र सम्प्रेषण तथा विवरण कार्यलाई व्यवस्थित बनाउँदै लगिनेछ। साथै स्थानीय तथ्याङ्क व्यवस्थापन प्रणाली स्थापना गरी घरधुरी तथ्याङ्क तथा संस्थागत सूचनाको प्रभावकारी उपयोग र नियमित अद्यावधि गर्न आवश्यक व्यवस्था मिलाइनेछ भने स्थानीय तथ्याङ्क व्यवस्थापनलाई प्रभावकारी बनाउन सूचना प्रविधि शाखालाई थप क्रियाशील क्षमता युक्त बनाइनेछ। सामाजिक सुरक्षा कार्यक्रमलाई व्यवस्थित गर्दै प्रभावकारी रूपमा सञ्चालन गर्नेछ। पारदर्शी रूपमा यस थप व्यवस्थित गरी सञ्चालन गर्न लगत अध्यावधिकका लागि विशेष अभियान सञ्चालन गर्नेछ। साथै सामाजिक सुरक्षा तथा व्यक्ति घटना दर्ता प्रणालीलाई शुद्धिकरण गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। न्यायपूर्ण एवं दिगो भूमि व्यवस्थापन सहितको समुन्नत लोकतान्त्रिक र समतापूर्ण नेपाल निर्माणका लागि भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको स्वामित्वमा
अव्यवस्थित बसोबासीहरूको भू स्वामित्व सुनिश्चित गर्दै न्यायपूर्ण भूमि व्यवस्था स्थापित गर्ने लक्ष्यमा टिका पुगोस् भन्ने हेतुले यस नगरपालिका क्षेत्रभित्र रहेका भूविहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन सम्बन्धी कार्यलाई अगाडि बढाइनेछ। आदिवासी थारू समुदायको प्रथाको रूपमा विकास भएको बर्गर प्रथालाई जीवन्त राख्न यस नगरपालिका क्षेत्रभित्र बर्गरहरूको क्षमता वृद्धि सम्बन्धी विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगर सभाका सदस्यज्यूहरू आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रमले वर्तमान अवस्थामा विश्वमा नै देखा परेको कोभिड-19सँग सामना गर्दै रोजगारका अवसरहरू सृजना हुने गरी विकासका प्राथमिकता र बजेटको तर्जुमाको आधार प्रस्तुत गरेको छ। यस नीति र कार्यक्रमको कार्यान्वयनको निम्ति प्राप्त हुने रचनात्मक सुझावलाई मार्गदर्शनको रूपमा लिई टिकापुर नगरपालिका अगाडि बढ्ने विश्वास दिलाउँदै नीति कार्यक्रमको सफल कार्यान्वयनमा यहाँहरू सबैको साथ र सहयोग निरन्तर रहनेछ भन्ने अपेक्षा गरेको छु। अन्तमा यस नीति तथा कार्यक्रम तर्जुमा गर्न विभिन्न विषयका समितिहरू, विभिन्न राजनीतिक दल, निजी क्षेत्रका उद्यमी, व्यापारी, प्राज्ञिक क्षेत्र, पूर्व जनप्रतिनिधि, समाजका लब्धपटिस्थ व्यक्तिहरू, सञ्चारकर्मी, विषयविज्ञहरूबाट प्राप्त सुझावका लागि पनि धन्यवाद दिन चाहन्छु। टिकापुर नगरपालिकाको दैनिक कार्य सञ्चालनमा आफ्नो ज्ञानसिप र सेवाभाव लगाइरहनुभएका सम्पूर्ण कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विकास र नीतिगत तहमा सहकार्य गर्दै आएको सङ्घ र प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। अब यो नीति तथा कार्यक्रम कार्यान्वयनको चरणमा पनि यसै गरी सबै पक्षबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दछु। धन्यवाद।